back to my another video. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला हैन. सो आज चाहिँ कता जानला भन्दाखेरि भिउटार जानला हो. अस्ति कार्तिक आएको थियो खासमा. एउटा कन्टेन्ट भेटिहाल्यो त्यही भएर एउटा भिडियो बनाइदिहालौँ भनेर लागि परेको छु. सो बाटो चाहिँ अस्तिकै हुन्छ हैन. त्यही विन्डो हाउस जाने बाटै हुन्छ. यो डेस्टिनेसन चाहिँ फरक छ आजको लागि. अस्ति ठुलो पानी परेछ बाटो खत्तम भयो त्यता. बाटो चाहिँ एकदम अफरोड बबाल रहेछ त्यतापट्टि जाने भिउटार जाने बाटो चाहिँ हैन. सो बाइक लिएर जान्छौँ हामी चाहिँ. अफरोड टेस्ट हानेर रैला गर्नुपर्छ. उतै माथि पुग्नुपर्ने हो खास चाहिँ. धेरै टाढा पनि छैन. मौसम चाहिँ एकदम क्लाउडी छ हैन. कतिखेर पानी पर्छ ठेगान छैन. हिजो पनि ठुलो पानी पऱ्यो त्यता. आजको भिडियो त्यति लामो नि हुँदैन होला. यहीँ कार्तिकबाट सुरु गरेको भिडियो छोटो मिठो हैन. अफरोड काण्ड बनाउनुपर्छ आज. यताबाट चाहिँ हाम्रो जर्सिम्पो जान्छ हैन. जर्सिम्पो हुँदै सिन्धुपाल्चोक मेलम्ची जता गयो नि भयो. यताबाट चाहिँ त्यो अस्ति गएको विन्डो हाउस जान्छ हैन. हामी चाहिँ अहिले खास चाहिँ भ्यू टावर जाँदैछौँ. सो पुरै अफरोड छ हैन बाटो. बाटो चाहिँ रोइला हो क्या. कति ठाडो हो उकालो पनि. रुख भएको ठाउँबाट बाइक लैजानु मजा आउँछ क्या. So guys, बाटो चाहिँ बबाल छ अफरोड पारामा हैन. सल्लाइ सल्लाइ वनको भिडमा झन्नै You can see the road. पानी परेर हो कि लास्टै चिप्लिरहेको छ. ल बाटो एकतिर छ बाइक एकतिर जान्छ त. अहिले उकाल्नेलाई चाहिँ के उकाल्ने हो. आयो हमारा डेस्टिनेशन आ गया. सो आजको डेस्टिनेसन चाहिँ यहीँसम्म हो हाम्रो. यही हो आजको डेस्टिनेसन हैन. भ्यू टावर लागेर
फाइनली हामी भ्यू टावरको टपमा आइपुग्यो होइन। खास त्यो डाँडामा हुनुपर्ने हो कि भ्यू टावर टक्क लाएर होइन, अलिकति हाइटमा थियो त्यो डाँडा। त्यहाँ कुरा गर्नुपर्दा त्यो तेलकोटको डाँडा भयो होइन। सर जाँदाखेरि त्यो डाँडा मलाई थाहा छैन के को हो। हेरी जाऊ नगरकोट, त्यो माथि टपमा नगरकोट पर्छ। लेट्स मुभ। कातिके त्यही हो है, कातिकोट डेट, कातिकोट देखिन्छ होइन मजाले भ्यू टावर, त्यही हो कातिके। अनि उहाँ पारि चाहिँ मेलम्ची पर्छ भनौँ, मेलम्ची पर्छ त्यतातिर। सो अब एक राउन्ड घुम्नु पर्दाखेरि यताबाट के पर्छ मलाई थाहा छैन। दिस इज आवर दर्शन पौवा, त्यहाँबाट दर्शन पौवा भइहाल्यो। अनि सल्लाहको वनको पारिपट्टि चाहिँ त्यही अस्ति विन्डो हाउस भनेको थियो त्यही पर्छ है त। अब चाहिँ हामी फर्क्यौँ होइन ठ्याक्क लाएर भ्यू टावरबाट। झन् 4 तल्ला 4.5 तल्लामा बनेको छ होइन हाइट चाहिँ। अब भर्याङको कुरा गर्नुपर्दा चाहिँ 84 वटा भर्याङ, 12 वटा स्टेप, हरेक स्टेपमा 7 वटाको दरले। ओ मुजी जुगा लागेको छ त, त्यहीँबाट यहाँ आउँदा जुगा लाग्यो। You can see here जुगा। ल यसले मेरो रगत खान्छ होइन, केटा हो यसलाई के गर्ने हो टक्क भनिदिनु पर्यो। सो हामी चाहिँ अब टावरबाट फर्किसक्यौँ होइन। भ्याली चाहिँ देखिँदैन रहेछ टावरबाट त्यति राम्रोसँग। सो अरू भ्यू हेर्न चाहिँ दामी छ। सो यु गाइज क्यान कम हियर। क्रेजी राइड गर्नु मन छ भने नि आयो हुन्छ होइन। सल्लाइ सल्लाहको बन घुम्न जाने मन, ल होइ ला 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 ला। गाइज हाम्रो शङ्खरापुरमा नि नेचर चाहिँ बबाल छ होइन। सो
सो कम एन्ड भिजिट दिस प्लेस आवर भ्यू टावर जुन चाहिँ कात्तिकेमा छ होइन। टक्क आएर घुम्नुहोस्, दामी दामी ठाउँ छ। हाम्रो शङ्खरापुर नगरपालिकामा पनि विकसित छैन भनेर नहेर पाऊँ होइन। सबैजना आएर घुमिदिउँ ड्याङ ड्याङ लाएर। सो गाइज भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब हान्दिउँ है त।